प्रेरित 2 को 42 मा हामी फोकस्ड भइराखेका छौं केही दिनदेखि र हामीले त्यहाँनिर 4 वटा कुरा पायौं। त्यो समयको इसाईहरू वृद्धि हुनको निम्ति क्रिस्चियन लाइफ ग्रोथ हुनको निम्ति 4 वटा कुराहरुमा उनीहरूले ध्यान दिएछन्। प्रेरितहरूको टिचिङ, त्यहाँदेखि संगति, संयुक्त भोज, प्रार्थना। यसमा हामीले प्रेरितहरूको शिक्षाको बारेमा पनि केही कुरा सिक्यौं। डिटेल त होइन तर केही कुरा सिक्यौं, मैले पछि बताउँछु भनेको छु। अनि फेलोशिपको बारेमा पनि हामीले सेकेन्ड सेसनमा सिक्यौं। आज हामी अलिकति टाइम दिदै छौं जुन चाहिँ यहाँनिर संयुक्त भोज भनेको छ। अनि यसलाई कतिवटा अंग्रेजी बाइबलहरूले कमन मिल भनेको छ। कमन है, सबैले खाने। अनि यो कमन मिल भन्दै गर्दा बाइबलले जब मिलको कुरा गर्छ, कमन मिलको कुरा गर्छ अथवा सबैले खाने भोजनको कुरा गर्छ, त्यसमा दुईटा कुरा बुझ्नुपर्छ। एउटा चाहिँ लिटरली खानेकुरै हो, मतलब हामी जो खाना खान्छौं, मिल खान्छौं त्यो नै हो भने। सेकेन्ड चाहिँ के भनेको इन्क्लुडिङ लर्ड्स सपर, प्रभु भोज। अनि एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि ईसाई जीवनको एउटा महत्वपूर्ण अंग चाहिँ एउटै खाना सबैजना खानु, नछुटाइकन खानु। अनि एउटा खाना सँगै खाँदै गर्दा चाहिँ एउटा प्रेमको प्रकटीकरण अथवा प्रेम देखिन्छ त्यहाँनिर। जस्तो कि हामी मेरो जीवनको मेरो अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि खाना चाहिँ हामीले एउटै ठाउँमा बसेर फ्यामिली जहिले पनि सँगै खानुपर्छ। इभन ओल्लो रुम पल्लो रुममा होइन। आज फ्यामिलीमा नि एउटा ल्याक कहाँनिर छ भने त बाबुको हातमा मोबाइल छ, आमाको हातमा मोबाइल छ, छोराको हातमा पनि छ, छोरीको हातमा पनि छ। दे इट फुड विथ देयर ओन ग्याजेट्स। बाउले आफ्नो टाइममा खान्छ। अनि त्यो एउटा प्रेम, स्नेह, माया भन्ने कुरा नै छैन। वी डोन्ट हैव कमन मिल। अनि स्पिरिचुअल लाइफमा एउटा फ्यामिलीको स्ट्रेन्थ चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि, बल चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि व्हेन यु हैव द कमन मिल। फ्यामिली भित्र पनि हामीले एउटै ठाउँमा बसेर वरिपरि बसेर खाना खानु राम्रो हुन्छ। भजन संग्रह 128 को 3 ले पनि भन्छ, तेरा छोरा छोरीहरू तेरै टेबलको वरिपरि। टेबल भनेको चाहिँ लिटरली यस्तो टेबल पनि हो, तर स्पिरिचुअल कभरिङ भनेको, स्पिरिचुअल रिलेशनशिप भनेको, टेबल भनेको चाहिँ इज्जत र सम्मान भनेको। हामीले सँगै खाना खानुपर्छ। अनि बाइबलले कमन मिललाई फ्यामिलीमा मात्र होइन, बाइबलले कमन मिललाई चर्चमा पनि इन्करेज गरेको छ। आमेन। इनफ्याक्ट चर्चको फ्यामिलीहरू पनि धेरैचोटि कमन बसेर फ्यामिलिज एन्ड फ्यामिलिज खानुपर्छ भनेर बाइबलले बता। इभन म नर्मल मिलको कुरा गर्दैछु। दाल भात तरकारी हाम्रो भाषामा भन्ने भने दाल भात तरकारी, रोटी दाल तरकारी हामी यही नै खान्छौँ हाम्रो कल्चरमा। तर कमन मिल भन्दै गर्दा दुईटा कुरा बुझ्नुपर्छ यहाँ। एउटा कमन मिल जो हामी जहिले पनि खाने गर्छौं, त्यो सँगसँगै खान जरुरी छ। टुगेदर, TOGETHER, टुगेदर भनेको चाहिँ सँगसँगै भनेको। कति चाहिँ टुगेदर हुँदैन, टु गेट हर मात्रै हुन्छ, उसलाई भेट्नुलाई मात्रै क्या। त्यो चाहिँ टु गेट हर भन्छ। टुगेदर डिभाइड भन्छ टु गेट हर, उसलाई पाउनु मात्रै। त्यो चाहिँ टु गेट हर, टु गेट हिम मात्रै हुन्छ। त्यो चाहिँ पकेट रिलेसनशिप हो। तर बाइबलले चाहिँ टुगेदर भन्छ, सँगसँगै। दिस इज द स्ट्रेन्थ अफ फ्यामिली। इभन त्यो फ्यामिलीमा 2 जना होस्, 4 जना होस्, 5 जना होस्, हाम्रो जस्तो 50 जना होस्, यसले नि जीवनमा प्रेमलाई दर्शाउँछ। आमेन। सो जहिले पनि तिमीहरूको फ्यामिलीमा जब जान्छौ नि, बायोलोजिकल फ्यामिलिजहरुमा, ट्राई टु हैव फुड टुगेदर। खाँदै गर्न, म टिभी हेर्दैछु, अहिले छोपेर राख्देऊ, खाने मन छैन, देयर ब्रेक्स द रिलेशनशिप। छोरा रुमबाट निस्के त केरा, छोरी रुमबाट निस्के त केरा, अनि भरे खान्छ पनि। त्यो घरमा नि त्यो द्याट इज नट अ होम, द्याट इज अ हाउस। त्यो बिल्डिङ हो तर परिवार होइन। रिमेम्बर, दिस इज भेरी पावरफुल। जतिले रेकर्डिङमा सुन्दै हुनुहुन्छ, म तपाईलाई एन्करेज गर्छु, खाना सँगै बसेर खाना सुरु गर्नुहोस्। यसले परिवारमा बेग्लै इन्भाइरोमेन्ट ल्याउँछ। कहिलेकाहीँ फ्यामिली बाहिर निस्केर रेस्टुरेन्टमा जानुहोस् सँगै। घरमा जे पाकेको छ, नेपालीमा भनेको जस्तै ढेँडो रोटो जे पाकेको छ, टुगेदर मिलिकन खानु लाई बाइबलले कमन मिल भन्छ। यो कमन मिल चाहिँ नट ओन्ली इन द फ्यामिली, इभन इन द चर्चेस। चर्च भित्र पनि टाइम टु टाइम कमन मिल हुन जरुरी छ। मलाई सेवकाईको एउटा ढाँचा मन पर्छ। हामीले युथ लाइफमा त्यो गर्ने गर्थ्यौं, पटलक भन्थे क्या। कहिलेकाहीँ हामीले पनि गरे नि। पटलकमा चाहिँ कस्तो हुन्थ्यो, इफ वी आर 20 युथ्स, अनि एक दिन चाहिँ 20 युथ्सले 20 टाइप्सको फुड ल्याउनु पर्ने विदाउट प्रिपरेसन्स, सल्लाह नगरिकन। कसले के ल्याउँछ अब हैन, उसले समोसालाई, उसले मोमोलाई, उसले आलुदमलाई, उसले के ल्यायो त्यो थाहा हुँदैन। अनि त्यसलाई कमनली ल्यायो, एन्ड देन प्रेयर गर्यो, अनि मजाले बाँडेर खायो। त्यसले चाहिँ नि
एउटा फिलिङ्स, सेन्टिमेन्ट्स, इमोसन्सलाई पनि राम्रो हेल्दी बनाउँछ, साइकोलोजी स्ट्रङ हुन्छ। अलराइट, सो यो भयो कमन मिल। तर बाइबलले यहाँ कुरा गरेको इट्स नट ओन्ली अ कमन मिल, इट्स द लर्ड्स सपर। आज हामी अलिकति प्रभु भोजको धेरै जनाले मलाई प्रश्न पनि गर्नुभयो अनि मैले यसमा अलिकति स्टडी गरेको छु, रिसर्च गरेको छु। इभन यसमा हामीलाई सोलोमन सरले साह्रो दामी कुरा सिकाउनु भएको छ। अनि मैले सोलोमन सरलाई पनि उहाँको नोट्स मागिकन उहाँले अडियोमा पठाउनु भएकोलाई मैले डकुमेन्टेड गरिकन राखेको छु। उहाँले भन्नुभएको छ, भाइ तपाईँलाई जहाँ जसले सोच सिकाइदियोस्। मैले अध्ययन गरेको, मैले बुझेको प्रभु भोजको साथ हामीले 3-4वटा एपिसोड जाला। अनि म भन्छु मेरो ग्रुपमा सुन्नेहरूलाई सिरियसली सुन्नुहोस्, हातमा नोट कपी लिएर सुन्नुहोस्, किनभने यसले तपाईँको जीवनलाई फरक पार्नेवाला छ। कमन मिलको कुरा गरौँ, तर एकछिन हामी द लर्ड सपरको बारेमा 1-2वटा कुरा आज इन्ट्रोडक्टरी हेर्छौँ। प्रभु भोज के हो? प्रभु भोज के हो? वाइ द लर्ड्स सपर? लर्ड्स भनेको प्रभुको, LORDS, लर्ड्स प्रभुको, सपर भनेको कसैले प्रभु भोजलाई पनि एउटा यसरी पनि भन्छन्, प्रभु भोज बाइबलमा दिएको एउटा ठुलो चाड हो। अनि म यो कुरासँग अग्री गर्छु। इट्स अ फेस्टिभल एन्ड इभन ब्याप्टिजम इज अ फेस्टिभल, चाड हो यो, इट्स अ सेलिब्रेसन। शत्रुहरूको सामु मेरो भोज तयार हुन्छ, टेबल तयार हुन्छ। इट्स अ कमन मिल एन्ड इट्स द लर्ड सपर एभ्री डे वास्तवमा। अनि एभ्री डे लर्ड सपर लिनु भनेको एभ्री डे हामी उत्सव मनाउनु, एक हिसाबले सेलिब्रेसन। यदि हामी प्रभुको भोजमा र कमन मिलमा एभ्री डे भेट्छौँ भनेदेखि झिलिमिली पर्दैन। हाम्रो जीवनमा एउटा कुरा हुन्छ, हामी मिलिमिली बस्छौँ, मिलिमिली जिउँछौँ, अनि त्यो घरमा जस्तो आनन्दहरू कहाँ हुन्छ? आमेन। सो कमन मिल एन्ड द लर्ड सपर गो टुगेदर। सो के हो त लर्ड सपर भन्दा? एउटा कुरा बुझिहालौँ, द लर्ड सपर इज अ फेस्टिभल, परमप्रभुको चाड हो। हामी अब यसको बारेमा अझ डिटेलमा मार्चमा अझै सिक्छौँ। आई मिन यो पालिको गुड फ्राइडेहरूमा हामी पास ओभरको बारेमा यो कुरालाई हेर्छौँ। लर्ड सपर बाइबलले यसरी भन्छ, एउटा ब्युटिफुल स्क्रिप्चर म यति बेला मेडिटेट गर्न चाहन्छु। अनि त्यो लर्ड सपरमा दिनौ जाओस्, मलाई प्रब्लम छैन, आइ एम गोना टिच। अलराइट, 104 भजन संग्रह 104, साम्स 104 ओपन, सबैजनाले 104 खोल्नुहोस्। साम्स 104 वर्सेस 15। मानिसको मन खुश गराउनलाई दाख मध्य र त्यसको मुख चकिलो पार्नलाई तेल र मानिसको हृदय बलियो तुलाउनलाई अन्न उमार्नुहुन्छ। बाइबलले के भन्छ भन्दाखेरि नि मजाको कुरा भनेको छ, वाइन द्याट ग्ल्याडन्स द हार्ट अफ म्यान, ओइल टु मेक हिज फेस शाइन एन्ड ब्रेड द्याट सस्टेन्स हिज हार्ट। एनएलटीले पनि अझ मजाको कुरा भन्छ, वाइन टु मेक देम ग्ल्याड, olive oil as lotion for the skin and bread to give them strength. Wow. एउटा कुरा पहिलाबाट भनौँ, लर्ड सपर भनेको इट्स वाइन बट इट्स नट फर्मेन्टेड वाइन। दाख रस भनेको, दाख मध्य भनेको, बाइबलले चाहिँ दाख मध्य र दाख रस भन्छ। इट टक्स अबाउट द फ्रेश ग्रेप्स जुस। दाख भन्छ नि अंगुर, अंगुरको ताजा रस भनेको खासमा चाहिँ। हाम्रो जस्तो मर्चा हालेको रक्सी भनेको होइन, लोकल ठर्रा, अहिलेको चनन चल्तीको भाषाको सेन्थेरम भनेको होइन। द्याट इज डिफरेन्ट। अंगुरको ताजा जुस, रस। अनि बाइबलले भन्छ परमेश्वरले हामीलाई खुसी तुल्याउनलाई उहाँले अंगुर उमार्दिनुहुन्छ हाम्रो लागि। आमेन। है, अब ओइलको कुरामा एकछिन छोड्छु, तर के भनेको छ भन्दाखेरि नि हृदयलाई बलियो बनाउनको निम्ति उहाँले के जुटाउनुहुन्छ हामीलाई? अन्न भनेको छ। तर खासै ओरिजिनल बाइबलहरुमा हेर्यो भने रोटी नै भनेको छ। अन्नबाट रोटी भन्छ नि त। सो दिस इज लर्ड सपर। हामीले के हेर्दैछौँ यहाँनिर भन्दाखेरि प्रभु भोज लिँदै गर्दा ताकमध्यले हामीलाई खुसी बनाउँदै गरेको हुन्छ भने अन्नले हाम्रो हृदयलाई अझ बलियो बनाउँदै गरेको हुन्छ। सो द लर्ड सपर इज नट फिजिकल, इट्स रादर स्पिरिचुअल। हामीले देह अथवा रोटी र दाकरस पिउँदै गर्दा नि हो त्यो शारीरिक छ, तर हाम्रो जीवनमा त्यसले शक्तिशाली आत्मिक काम गर्दै गरेको हुन्छ। हाम्रो इमोसनमा हेल्थलाई ल्याउँदै गरेको हुन्छ, हाम्रो चोटलाई निको गर्दै गरेको हुन्छ। द्याट इज वाइ इट इज नेसेसरी टु हेभ लर्ड सपर अल द टाइम। जसरी हामीलाई स्वस्थ रहनलाई खाना चाहिन्छ, शरीरलाई स्वस्थ राख्नलाई खाना चाहिन्छ, त्यसरी नै हामीलाई प्रभुको भोज एभ्री डे चाहिन्छ।
प्रभु भोजको निम्ति दाखरस अथवा दाखलाई अंगुरलाई परमेश्वर आफैले उमार्नुहुन्छ अनि रोटी बनाउने अन्नलाई पनि उहाँले नै उमार्नुहुन्छ अनि यी दुईले हाम्रो हृदयलाई खुशी बनाउँछ अनुहारलाई चकिलो बनाउँछ तेलले भनेको छ भनेदेखिलाई स्पेशली रोटीले हाम्रो हृदयलाई बलियो बनाउँछ किनभने बाइबलबाट हामी हेर्दै जान्छौं येशूले भन्नुभयो जसले मेरो रगतबाट पिउँछ र मेरो शरीरबाट खान्छ त्यसमा जीवन आउँछ There starts a life, no death. हामी भजन सङ्ग्रहबाट एउटा वचन हेर्यौं भनेदेखिलाई एउटा वचन हामी उत्पत्ति 14 बाट पनि हेरौं म लर्ड सपरको परिचय मात्रै गर्दैछु डिटेल कुरा आकै छैन उत्पत्ति 14 अध्यायको हामी 18 पदलाई हेर्नेछौं अनि सालेमका राजा मल्किसेदेक रोटी र दाखमध्य लिएर अब्राहमलाई भेट गर्न आए तिनी सर्वोच्च परमेश्वरका पूजाहारी थिए त्यो त हामीले पहिला पनि सुनेको छ वचनलाई सालेमका राजा मल्किसेदेक कसलाई भेट्न आए अब्राहमलाई के लिएर रोटी र दाखमध्य वाइन नट फर्मेन्टेड वाइन फ्रेश ग्रेप्स वाइन अंगुरको ताजा रस लिएर आए अनि हातमा के पनि लिएर आए रोटी अनि हामी मध्ये सबैलाई थाहा छ यहाँनिर जो सालेमको राजा मल्किसेदेक भनेको छ उहाँ चाहिँ को हुनुहुन्छ स्वयं येशू ख्रीष्ट किनभने सालेम भनेको के हो शान्तिको राजा सालेम शलोमको राजा शान्तिको राजा मल्किसेदेकलाई हिब्रूको किताबमा येशू प्रभुलाई मल्किसेदेकको दर्जा बमोजिमको पुजारी भनेको छ मल्किसेदेक यो सालेमको राजा भन्ने चाहिँ सालेम भन्ने देशबाट आएको होइन सालेम भनेको स्वर्गबाट आएको राजाले अब्राहम लडाई गरेर थाकेर आएको बेलामा एकदमै बाटल गरेर आएको बेलामा उनले हातमा रोटी र दाखमध्य लिएर दिए अनि अब्राहमले उनलाई के चढाएका छन् दशांश चढाएका छन् थुप्रो कुराहरू छ सो सालेमको राजा भनेको चाहिँ स्वयं येशू ख्रीष्ट मलाई लाग्छ म हिब्रूबाट केही रेफरेन्स दिन पाउँछु जतिले लिन चाहनुहुन्छ किनभने कतिजना एकदमै डिटेलमा स्टडी गर्न मन पराउनेहरू पनि हुनुहुन्छ म तपाईलाई यो विषयमा अलिकति एउटा रेफरेन्सलाई दिन मन पराउँछु यो रेफरेन्स तपाईको निम्ति एकदमै युजफुल हुन पर्छ है त हजुर म हिब्रू 7 मा हामीले खोल्यौं भने जो यसको अझै डिटेल स्टडी गर्न चाहनुहुन्छ तपाईलाई मैले यो रेफरेन्स दिएको कसरी यो सालेमको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा हिब्रू 7 को 1 देखि म पढ्दैछु है त किनभने राजाहरूलाई मारेर फर्केका अब्राहमलाई यी मल्किसेदेक सालेमका राजा सर्वोच्च परमेश्वरका पुजारीले भेटेर तिनलाई आशीष दिए उनीलाई अब्राहमले सबै थोकको दशांश बाढी पनि दिए उनको नाउँ अर्थ अनुसार पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा पनि अर्थात शान्तिका राजा हुन् बिना पिता बिना माता बिना वंशावली न त दिनको आदि न जीवनको अन्त भएका तर परमेश्वरका पुत्र जस्तो तुल्याइएका उनी निरन्तर पुजारी भइरहन्छन् आमेन सालेमको राजा को रहेछ परमेश्वरको पुत्र येशू ख्रीष्ट सो कतिले के भन्छ भन्दाखेरि प्रभु भोज चाहिँ येशू प्रभुले आफू मर्नु भन्दा अघिल्लो रात मात्रै दिनुभयो होइन नि इट इज इन द ओल्ड टेस्टामेन्ट पुरानो नियममा पनि प्रभु भोज छ प्रभुको रगत र शरीरको कुराहरू छ मल्किसेदेक स्वयं परमेश्वरको पुत्र त्यसले गर्दाखेरि प्रभु भोजलाई अब हामी डिटेलमा बुझ्दै जाँदा तपाईलाई मज्जा आओस् मेरो एन्करेजमेन्ट सबैलाई मज्जा आओस् अनि प्रभु भोजले हाम्रो जीवनमा काम गर्न पनि सुरु गरेको छ आमेन हामीले आज एउटा कुरा बुझ्यौं भजन संग्रह 104 पद अनुसार जब हामी प्रभुको रगत अनि शरीरलाई लिन्छौं कचौराबाट पिउँछौं र रोटी खान्छौं नि त्यस अनुसार हामी बलियो हुन्छौं आमेन अनि खुशी हुन्छौं एउटा कुरालाई एकदमै बढी इम्पोर्टेन्स दिदैछु कमन मिल एन्ड द लॉर्ड्स मिल यो दुईटा चाहिँ चाड हो अनि मैले भने रमाइलो गर्न क्रिसमस पर्खनु पर्दैन हामीले क्रिसमस डेलाई मात्र रमाइलो मान्नु पर्दैन हामी प्रभुको रगत र शरीर लिँदैछौँ भने हरेक दिन हाम्रो जीवनमा रमाइलो हुन्छ हरेक दिन फेस्टिभल हुन्छ हरेक दिन हामी सेलिब्रेट गर्छौं म तपाईलाई एन्करेज गर्छु पुरानो नियमबाट नै सुरु गरिएको उत्पत्ति कति अध्यायबाट रहेछ 14 अध्यायबाट अब्राहमबाट सुरु गरिएको मल्किसेदेकको दर्जा अनुसार परमेश्वरको पुत्र आफै आइकन रोटी र दाखमध्य दिनुभयो भनेपछि यो कति जरुरी छ हाम्रो जीवनमा खुशी हुनलाई बलियो हुनलाई प्रभुको रगत र शरीर लिन आजको टिचिङलाई यहाँ एन्ड गर्दैछु हामी थुप्रो एपिसोड जान्छौं होला
कसले लिने, कसरी लिने भन्नेको कुरा पनि आउँछ लास्टमा। अहिले थुप्रो प्रश्नहरू छ, कसले लिने, कसले नलिने भन्ने कुराहरू पनि छ। यसको बारेमा पनि हामी अर्को सेसनहरुमा आउँछौं। प्रभुले आशीष दिउन्।